2015 सालमा बीपी कोइरालाको सरकार बन्यो, 18-19 महिना मात्र चल्यो। राजा महेन्द्रले महत्वाकांक्षा नराखिदिनु भएको भए 2046 सालसम्म जाँदै गर्दा 30 वर्षको समय त्यो महत्वाकांक्षाको कारणले गर्दा खेर गयो। पञ्चायतले प्रजातन्त्रलाई सरकार र सत्ता हस्तान्तरण गर्दै गर्दा देश खोक्रो भएको थियो। दरबार र दरबारीहरू मोटा भए पनि सिङ्गो देश सुकुटे भएको थियो, ऋणमा चुरलुम्म डुबेको थियो। हामीले आज के खाने, भोलि के खाने, तलब कसरी दिने भन्ने अवस्था हाम्रो बनिसकेको अवस्था थियो। 2046 साल पछाडि अघि साथीहरूले चर्चा गर्नुभयो, नेपाली काङ्ग्रेस लगायतका हामी पार्टीहरूले पनि गल्तीहरू गऱ्यौँ, कमजोरीहरू गऱ्यौँ। तर राजाको महत्वाकांक्षा नभएको भए, माओवादीको दुस्साहस नभएको भए ती कमजोरीबाट सिक्दै सुधार्दै जाने मौका पार्टीहरूले पाउँथ्यो होला। आज 2076 साल हो, अर्को 30 वर्ष हाम्रो यो वा त्यो मानेमा फेरि पनि खेर गयो। आज अर्को 30 वर्ष पछाडि नेपालले फेरि एउटा अवसर पाएको छ। यो संविधानले हामीलाई एउटा अवसर दिएको छ, यसले तपाईँ र मेरो राजनीतिक अधिकार मात्र जोगाएको छैन। यो संविधानले दलितलाई चिन्यो, यो संविधानले महिलालाई चिन्यो, यो संविधानले जनजातिलाई चिन्यो, यो संविधानले कर्णाली र तपाईँको जुम्लालाई पनि चिनेको छ। यो संविधानले राज्यलाई कर्तव्यको डोरीले बाँधेको छ। यो संविधानको प्रयोगबाट हामी हाम्रो भविष्य बदल्न सक्दछौँ, यसले एउटा आधार दिएको छ। संविधान आफैले बदल्ने होइन, संविधानले आधार दिने हो। संविधानको अक्षरमा रङ हुँदैन, त्यसलाई अक्षरमा रङ हाम्रो कर्मले भर्ने हो। तर एउटा आधार हामीलाई दिएको छ, तर आज हामीलाई डर छ। यो संविधानको संविधान सभामा सदस्य भएर काम गर्नुभएको जगदेश्वर नरसिंह केसी यहाँ आउनुभएको छ। आदरणीय नेता ललित साई आज काम विशेषले यहाँ हुनुहुन्न, पार्टीले अर्को ठाउँमा खटाएको हुनाले गर्दा। हामी त्यहाँ काम गरिरहेका मानिसहरू छौँ, कसरी संविधान बनायौँ यसको कथाहरू हामीलाई थाहा छ। तर आज हामीलाई डर छ, यो संविधान फेरि भत्केला कि भन्ने डर छ। 15 सालमा 30 वर्ष खेर गएको जस्तै, 46 सालमा 30 वर्ष खेर गएको जस्तै, अर्को 30 वर्ष खेर जाला कि भन्ने डर छ। तर यो संविधान भत्केला कि भन्ने डर कसबाट छ? भरुवा बन्दुक बोकेर डाँडा डाँडा नाच्दै हिँडेका विप्लवसँग डर लागेको होइन, मठ मन्दिर धाउँदै हिँड्नु भएको पूर्व राजासँग डर लागेको पनि होइन। यो संविधान कसले भत्काउला भन्ने डर लागेको भने, आजको दिनमा काङ्ग्रेसलाई बडो दुःखको साथ भन्नुपर्छ, 2/3 बहुमत प्राप्त गरेको सरकारसँग सबैभन्दा बढी डर हामीलाई लागेको छ, यसले संविधानलाई क्याट्ला भन्ने डर लागेको छ। त्यसै आरोप लगाएको होइन, यसको केही आधार छ। यसकारणले हामीहरू भन्दैछौँ कि यो सरकारसँग बेइमानी छ, यो सरकारसँग अयोग्यता छ। यो दुईटा कारणले गर्दा संविधान च्यात्ला कि भन्ने डर लागेको छ। बेइमानी केस कारणले गर्दा छ, यसको आधारहरू के हो? यो संविधानले भन्छ जनताले भोट दिएर संसद बनाएको छ, संसदसँग के अधिकार छ? संसदले भोट दिएर सरकार बनाएको छ, सरकारसँग पनि के अधिकार छ? के अधिकार अदालतसँग छ? के अधिकार मानव अधिकार आयोगसँग छ, लोकसेवा आयोगसँग छ, अख्तियारसँग छ? सबैसँग अधिकार बाँडेको छ। र के अधिकार नागरिकसँग छ? प्रधानमन्त्री केपी ओली सिंहदरबारमा बस्नुहुन्छ, म संसदको कुर्सीमा बस्छु। जनताको भोटबाट निर्वाचित भएको प्रधानमन्त्रीसँग केही अधिकार छ? सबै अधिकार होइन। मसँग पनि सांसद भएर केही अधिकार छ? सबै अधिकार होइन। अनि कान्तिका दिदीसँग पनि मेयर भएर केही अधिकार छ? सबै अधिकार होइन। हामी सबैको अधिकार तोक दिएको छ, र तपाईँ नागरिकसँग हामीसँग भन्दा बढी अधिकार छ, जसले प्रधानमन्त्री बनाएको छ, जसले मेयर बनाएको छ। प्रजातन्त्रको सबैभन्दा न्यूनतम कुरा यही हो। तर आजको दिनमा बडो दुःखको साथ भन्नुपर्छ, संविधानले सुनिश्चित गरेको हामी सबैको अधिकारको सीमालाई यो सरकारले मान्दैन, लोकतन्त्र मान्दैन। संघीयता नेपालको प्रधानमन्त्रीलाई पटक्कै पनि चित्त बुझेको छैन। मेरो अनुभवले भन्छ, मेरो सीमित ज्ञानले भन्छ, संघीयता तलमाथि पर्यो भने सबैभन्दा बढी दुईटा प्रदेशले गुमाउँछ, प्रदेश नम्बर 2 अर्थात् मधेस प्रदेश र तपाईँहरूको कर्णाली प्रदेशले सबैभन्दा बढी गुमाउँछ। प्रधानमन्त्रीलाई संघीयता गुमोस् यो कुरासँग रत्तिभर चिन्ता छैन। चिन्ता कसलाई हुनुपर्ने हो? चिन्ता तपाईँको मुख्यमन्त्रीलाई हुनुपर्ने हो। तर बडो दुःखको साथ भन्नुपर्छ, तपाईँको मुख्यमन्त्रीलाई हेर्दै गर्दा मलाई के लाग्छ भने, तपाईँको मुख्यमन्त्री
प्रधानमन्त्री को फोटोकपी हो त्यो पनि बिग्रिएको फोटोकपी मलाई मधेश को मुख्यमन्त्री हेर्दै गर्दा पनि त्यस्तो लाग्छ गणतन्त्र नेपालमा नारायणीमा राजा रानी बस्नु भएको छैन राजा रानी नारायणीमा बस्न बन्द गरेर गणतन्त्र नेपाल बनाएको शीतल निवासमा महारानी राख्नका निम्ति होइन जनताको प्रतीक राख्नका निम्ति हो न गणतन्त्र ठिक ठाउँमा राख्छ न संहितालाई जोगाउन सक्छ न लोकतन्त्रलाई मान्दछ यो बेइमानी एकपछि अर्को सरकारले गर्दै गएको छ हामी अब योग्यताको पाटो हेरौँ यो सरकारको पहिलो काम के हो यो सरकारको पहिलो काम तपाईँ र मेरो जीवधनको शान्ति सुरक्षा दिनु हो आजको दिनमा कुनै पनि नेपाली नागरिकले यो सरकारले मलाई शान्ति सुरक्षा दिन सक्दछ भनेर भन्छ भन्न सक्दैन निर्मला पन्तको बलात्कारपछि हत्या भयो कञ्चनपुर गए बाह्र आमा धर्ना बस्नु भएको थियो आमालाई भेटे बालाई भेटे बाले होस गुमाएका रहेछ होस गुमाएको बाले के बोल्दै थिए उनलाई पनि पत्तो थियो तर उनी भन्दै गर्दा के एउटा कुरा मलाई भनेको अहिले पनि याद छ म पागल भइसकेँ सबले मलाई बौला भन्छन् सबले मलाई मानसिक सन्तुलन बिग्रेको भन्छन् अनि बोल्दै गर्दा उनी अडिएर भने तपाईँका पनि छोरीहरू छन् होइन आठ वर्ष र पाँच वर्ष दुईटाको छोरीको बाबु म मैले भने हो अनि उनले मलाई भने तपाईँको छोरीलाई पनि मेरो छोरीको जस्तै भएको भए तपाईँ सत्य हुनुहुन्थ्यो भनेर प्रश्न गरेको म सम्झन्छु निर्मला पन्तको हत्या कसले गर्यो बलात्कार कसले गर्यो मलाई थाहा छैन बलात्कार र हत्याको घटना पहिला पनि भएको थिएनन् नभएका होइनन् भए भोलि पनि हुन सक्दछ म यो पनि होइन भन्दिनँ म यो हत्याको दोष यो सरकारलाई पनि दिन्न तर यति मात्र ठान्दछु प्रधानमन्त्री भनेको हाम्रो अभिभावक हो कञ्चनपुरमा निर्मलाको हत्या भएको बेलामा प्रधानमन्त्री केपी ओली काठमाडौँबाट हेलिकप्टर लिएर कञ्चनपुर गएर ओर्लिएर निर्मलाको बाह्र आमालाई यो छोरी तिम्रो मात्र छोरी होइन मेरो पनि छोरी हो पातालमुनि गए पनि आकाशमा हराए पनि हत्यारले म छाड्दिनँ भनेर भनेको भए प्रधानमन्त्रीको जय भनेर हामी भन्थ्यौँ टेलिभिजनको अन्तर्वार्तामा आएर भन्नुभयो बलात्कार एउटा षड्यन्त्र हो सरकारका विरुद्ध षड्यन्त्र गरिएको छ प्रधानमन्त्री हाम्रो अभिभावकको हैसियत राख्नुभएको छ यो सरकारले गर्ने दोस्रो काम भनेको हामी सबैलाई थाहा छ यो सरकारले सबैभन्दा बढी हामीसँग गरेको कुरा सुशासनको कुरा हो सुशासनको एउटा महत्त्वपूर्ण पक्ष भनेको सार्वजनिक सेवा हो तपाईँका जिल्लामा नै कुन कार्यालयहरू छन् यी सबै कार्यालयको अवस्था देशभरि गएर हेरेको छु मैले आधाभन्दा बढी कर्मचारीलाई सरकारले यो कर्मचारी मेरो कर्मचारी नै होइन भन्ने व्यवहार गरेको छ वर्षौँदेखि करारमा काम गरेका कर्मचारीलाई लखटेको छ कर्मचारीलाई छानी छानीकन व्यवहार गरेपछि आधा कर्मचारीसँग त्यो व्यवहार गरेपछि यसले कुन चाहिँ अड्डा सही तरिकाले चलाउन सक्दैन प्रधानमन्त्रीले भन्नुभएको अर्को कुरा भनेको म भ्रष्टाचार मुक्त शासन दिन्छु म भ्रष्टाचारीको अनुहार हेर्दिनँ म आफू पनि गर्दिनँ भनेर भन्नुभएको मैले यसो प्रधानमन्त्रीको वरिपरि अस्ति एकपटक हुनुभएको मन्त्रीहरू हेरेँ छेउमा बस्नुभएको एकजना मन्त्री भुँडी ठुलो भएको छ मैले उहाँलाई के भयो भनेर सोधेको उहाँ को भनेको उहाँ सञ्चार मन्त्री उहाँको पेट किन ठुलो हुनुभएको उहाँले टावर निल्नु भएको उसले पेट ठुलो हुनुभएको उहाँको छेउमा बस्नुभएको अर्को खोला मन्त्री हुनुहुन्छ जलस्रोत मन्त्री उहाँको पनि पेट ठुलो भएको छ उहाँको पेट चाहिँ किन ठुलो भएको नि भनेर सोधेको उहाँले बुढी गण्डकी खर्लप्पै मिल्नु भयो भने मैले छेउमा बस्ने यस्तै गरिकन अर्को मन्त्रीलाई सोधेँ उहाँ को हुन् उहाँको पनि पेट ठुलो छ उहाँ वन मन्त्री उहाँले के गर्नुभयो उहाँले रारा सेफ फुक्सुन्डो शिवपुरी सबै नेसनल पार्कहरू मिल्नुभयो भनेर मैले अनि अर्को एकजना मान्छे देखेँ उहाँ त पेट ठुलो मात्र होइन पेट ढेरो ठुलो भएकोले गर्दा मिल्न नसकेर लडीबुढी गरेर वरिपरि प्रधानमन्त्री लडीबुढी गरेर राख्नु भएको रहेछ अनि उहाँ को नि भनेर सोध्दै गर्दा उहाँ नेपाल कम्युनिस्ट पार्टीको महासचिव उहाँले त बालवाटारै मिल्नु भएकोले पठाउन नसकेर लडीबुढी गरेर राख्नु भएको तपाईँ हामी प्रत्येक दिन टेलिभिजनमा यी अनुहारहरू देख्न सक्छौँ प्रधानमन्त्री अनि हाम्रो बिचमा उभिएर भन्नुहुन्छ म भ्रष्टाचार गर्दा पनि गर्दिनँ भ्रष्टाचार सहँदा पनि सहदिनँ अनि हामीले प्रधानमन्त्रीको कुरा पत्याइदिनु पर्ने कुन चाहिँ एउटा क्षेत्र शिक्षा स्वास्थ्य रोजगारी एउटा क्षेत्र देखाइदियो सरकारले मैले प्रधानमन्त्रीलाई भनेको छु आउनुहोस् प्रधानमन्त्रीजी सँगसँगै हिँडौँ जाउँ कुनै एउटा ठाउँ एउटा गाउँसँगै जाउँ र भनिदिनुहोस्
मेरो सरकार आएपछि यो ठाउँमा यो बदलियो भनेर भन्दिनुस्। शिलान्यास गर्दै प्रधानमन्त्री हिँड्नु भएको छ, ती सबै अहिले उद्घाटन गर्दै हिँड्नु भएको छ, ती सबै उद्घाटन गरिएका चाहे बाटो हुन् सडक पुल जेसुकै हुन् ती सबै सडक पुल अहिले हरिप्रसाद प्रधानमन्त्री भए पनि रामप्रसाद प्रधानमन्त्री भए पनि हिजो सुरुवात गरेका बाटो बन्थे भन्थे, हिजो सुरुवात गरेका पुल बन्थे भन्थे। कुन चाहिँ एउटा क्षेत्रमा यो सरकारले मैले यसो गरेँ भनेर भन्न सक्छ? भन्न सक्दैन, गरेको छैन, गर्ने सोच राखेको छैन, न यसले शैली बदलेको छ, न यसले नयाँ स्रोत खोजेको छ। यी सबै कारणले यसले गर्न सक्दैन, यसले गर्न सकेन, यसले बदल्न सकेन। यसको पछाडि कारण छ, प्रधानमन्त्री भनेको एउटा व्यक्ति मात्र होइन, प्रधानमन्त्रीको पछाडि एउटा पार्टी छ। यो पार्टीको नाम के हो? नेपाल कम्युनिस्ट पार्टी। नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टी तपाईँले चिन्न थालेको कति भयो? 18-19 महिना भयो। त्योभन्दा पहिला नेपालमा कुन पार्टी थियो? नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने पार्टी थियो, नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने पार्टी हो। तपाईँ स्थानीय चुनावको बेलाको दिनहरू सम्झनुहोस्, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी आजभन्दा 18-19 महिना पहिला उहाँहरूको बिचमा सामान्य बोलचालको समेत अवस्था थिएन। माओवादी हामीसँग सरकारमा थियो, दुईटा बैठक बसेर रातारात माओवादी पार्टी र एमाले पार्टी एक भयो, मुठी कस्ते आएर भन्यो देशभरिका कम्युनिस्टहरू एकौँ। आइतबारसम्म यो कम्युनिस्टै होइन, नेपाल कम्युनिस्ट पार्टी एमाले भनेको कपाल नभएकोलाई काइँयो बेच्नेको पार्टी हो भन्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी, माओवादी भनेको ज्यान माराको पार्टी हो भनेर भन्ने एमाले मङ्गलबार आउँदै गर्दा पार्टी एक बनाएर कसरी आयो? यसको पछाडि जम्मा एउटा कारण छ, प्रचण्डले हिसाब गर्नुभयो, काङ्ग्रेस एमाले माओवादी तिनवटा पार्टी अलग अलग चुनाव लड्यो भने देशभरिमा माओवादीले जित्ने 165 निर्वाचन क्षेत्रमा मुस्किलले प्रचण्ड समेत चितवनबाट चुनाव हार्दै मुस्किलले जित्यो भने 3 सिट माओवादीले जित्ने अवस्था रह्यो। अनि एमाले हिसाब गर्यो, कतै काङ्ग्रेस माओवादीसँग मिलेर चुनाव लड्दियो भने नेकपा एमाले प्राप्त गर्ने सिट जम्मा 9 सिट, 9 सिट प्राप्त गरेको एमाले प्रधानमन्त्रीको कुर्सी धेरै टाढा देख्यो, अनि 3 सिट मात्र प्राप्त गर्ने डरले प्रचण्डको मन डरले थरथर काँप्यो। डराएका मानिसहरू एक ठाउँ आए, काङ्ग्रेसलाई हराउन, चुनाव जित्न। चुनाव जित्नभन्दा बाहेक पार्टीको अरू केही पनि कुरा थिएन। नभए तपाईँले देख्नुभएको छ, मैले देखेको छु, एउटा कम्युनिस्ट पार्टी पहिला विचार सिद्धान्त हुँदै एउटा सङ्गठन निर्माण हुन्छ। पार्टी भनेको 18-19-20 महिना पछाडि अहिले बल्ल पार्टी छलफल गर्दैछ हाम्रो पार्टीको सिद्धान्त के हो भनेर छलफल गर्दैछ। पहिला मार्क्स हाम्रो बिचमा आएर बेच्यो, त्यसपछि लेनिन बेच्यो, माओ बेच्यो, अब चिनको कम्युनिस्ट पार्टीको विचार तपाईँ हाम्रो अगाडि बेच्नका निम्ति नेपालको कम्युनिस्ट पार्टी आउँदैछ। आदरणीय साथीहरू, तपाईँ हामी सबैले बुझ्नुपर्छ, नेपालको कम्युनिस्ट पार्टी आजको दिनमा कुनै पनि विचार नभएको कम्युनिस्ट पार्टी हो। त्यस कारणले गर्दा यो पार्टीले संविधान जोगाउन सक्दैन, संविधान जोगाउन सक्दैन मात्र होइन, यसले देशलाई कुनै